सम्पूर्ण समाचारको सार 100 समाचार नमस्कार शत प्रतिशत समाचारमा स्वागत छ म अनिश्मा बस्नेत सुरु गरौं शत प्रतिशत समाचार श्रीमतीको हत्या अभियोगमा कैद मिन्हा भएर बिहिबार छुटेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला विरुद्धको मुद्दा अघि बढाउन सर्वोच्चद्वारा अनुमति सर्वोच्चको पूर्ण इजलासले सरकारले पुनरावलोकनका लागि दिएको निवेदनलाई अघि बढाउन दिएको हो अनुमति प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले कोइराला विरुद्धको पुनरावलोकन निवेदनको पेशी सुनवाईका लागि तीन न्यायाधीशको तोक्नु भएको थियो बेन्च नेपाली कंग्रेस आबद्ध नेपाल महिला संघद्वारा महिला हिंसाका घटनाका प्रत्यक्ष दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने तर्क विभिन्न घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही नगरिए देशव्यापी आन्दोलन थाल्ने संघको चेतावनी पछिल्लो समय न्याय क्षेत्रका फैसलाले न्यायालयमा राजनीतिको गन्ध आएको समेत टिप्पणी एसिड आक्रमण गीता ढकाल हत्यादेखि निर्मला पन्त हत्या प्रकरणका दोषीहरूलाई कानुनी कठघरामा उभ्याइनु पर्ने माग राज्य प्रणाली निहत्था जनतामाथि निर्मम बनेको भन्दै सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा आलोचना सामाजिक सञ्जाल फेसबुकमा आक्रोश मिश्रित स्टाटस लेख्दै सर्वसाधारण मानिसहरूमाथि राज्यको संयन्त्रहरू खनिएको भन्दै न्याय स्थापित हुनुपर्ने माग न्यायालयका निर्णयहरूमाथि समेत गर्नु भएको छ प्रश्न देशभर आइतबार 130 जनामा कोरोना भाइरस संक्रमण पुष्टि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमितको संख्या कुल 18,613 पुग्यो मन्त्रालयका अनुसार हालसम्म सक्रिय संक्रमितको संख्या 5,440 पछिल्लो 24 घण्टामा थप 75 जना संक्रमित निको भएर घर फर्किएको तथ्याङ्क हालसम्म जम्मा 13,128 जना डिस्चार्ज भएर घर फर्केको मन्त्रालयको तथ्याङ्क देशभर 17,903 जना क्वारेन्टिन र 5,440 जना आइसोलेसनमा उपचाररत नेपालमा हालसम्म कोरोना संक्रमणबाट 45 जनाको मृत्यु भएको तथ्याङ्क पर्साको वीरगंजमा आरडीटी पोजिटिभ देखिएका 1 जना वृद्धको मृत्यु नारायणी अस्पताल अन्तर्गतको गण्डक कोविड अस्पतालमा उपचारका क्रममा वीरगंज आदर्श नगरका 65 वर्षीय वृद्धको आइतबार बिहान भएको हो मृत्यु मधुमेह र मुटु रोगी उहाँलाई केही दिनदेखि स्वास्थ्यमा देखिएको थियो समस्या गण्डक अस्पतालमा उपचारका क्रममा राति 11 बजेतिर स्थिति गम्भीर भएपछि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो सुरु उपचार गर्दा गर्दै आइतबार बिहान 6:40 वृद्धको मृत्यु भएको गण्डक अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहको भनाई प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगर सिल विराटनगर र धरानमा गरिएको परीक्षणमा 19 जनामा संक्रमण पुष्टि भएपछि कार्यालय गरिएको छ सिल यसअघि 5 जना प्रहरीमा संक्रमण देखिएपछि सबै प्रहरीलाई क्वारेन्टिनमा राखेर थालिएको थियो परीक्षण कोरोना संक्रमण बढ्दै गएपछि कार्यालयमा बाहिर र भित्र आवत जावत बन्द प्रहरी कार्यालयको दैनिक कामकाज अनलाइन प्रणालीबाट मात्रै हुँदै प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत 4 प्रहरीमा कोरोना संक्रमण पुष्टि 1 हवलदार र 3 जना जवानमा कोरोना पुष्टि प्रहरी अस्पतालमा भएको परीक्षणमा संक्रमण देखिएपछि थप पुष्टिको लागि टेको पठाइएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी निरज बहादुर शाहीको भनाई केही दिन अघि संचार र सवारी शाखामा कार्यरत 4 जनालाई ज्वरो आएपछि पीसीआर परीक्षण गरिएकोमा उनीहरूको रिपोर्ट आएको हो पोजिटिभ मुलुकका विभिन्न जिल्लाका हालसम्म नेपाल प्रहरीका 119 जना कोरोना संक्रमित गृह मन्त्रालयद्वारा मास्क नलगाई बाहिर हिँडडुल गर्नेलाई कारवाही गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई पुनः निर्देशन लकडाउन खुलेसँगै सर्वसाधारण मास्क नलगाई घर बाहिर निस्कने क्रम बढेपछि 77 वटै जिल्ला प्रशासन कार्यालयलाई दिएको हो निर्देशन मास्क लगाउन अटेर गर्नेलाई संक्रमण रोग निवारण ऐन 2020 अन्तर्गत कारवाही गरिने चेतावनी असार 22 गते गृह मन्त्रालयले मास्क नलगाई हिँड्नेलाई कारवाही गर्न सबै सुरक्षा अङ्गका कार्यालयहरूलाई गरेको थियो पत्राचार जनताको प्रत्यक्ष सरोकार राख्ने निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माग सबै निजी क्षेत्रको नभएर जनताको प्रत्यक्ष सरोकार रहने क्षेत्रमा हुने भ्रष्टाचारको विषय आयोगले हेर्न पाउनुपर्ने जनताको लगानी र सरोकार हुने बैंक तथा वित्तीय संस्थाहरूको भ्रष्टाचार अख्तियारले हेर्न पाउनुपर्ने तर्क
आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलमा राजनीतिक दलहरूबाट पदाधिकारी नियुक्त हुने परिपाटीले भ्रष्टाचार बढेको सांसदहरूको भनाई। अमेरिकाद्वारा मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा नेपाल सरकारले गरिरहेको कामबारे चासो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर नेपालका लागि अमेरिकी राजदूत र्यान्डी भेरीद्वारा एमसिसीका विषयमा चासो व्यक्त। सत्तारूढ नेकपाकै नेताहरू एमसिसी अनुमोदन गर्न हुने र नहुने पक्षमा विभाजित भएका बेला राजदूत भेरीले गर्नुभएको हो भेट। भेटमा रक्षा मन्त्री पोखरेलले सरकार अझै छलफलमा रहेकाले अनुमोदन गर्न ढिला भएको बताउनु भएको रक्षा मन्त्रालयद्वारा जानकारी। संसदीय समितिद्वारा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को व्यवस्था बमोजिम प्रसूति विधाको अधिकार कार्यान्वयन गर्न सरकारलाई निर्देशन। उक्त अधिकारको उपभोगमा कानून बमोजिमको अभ्यास गर्ने व्यवस्था मिलाउन आवश्यक संयोजन गर्न समेत सुझाव। महिला सम्बन्धी कानून र नीतिगत प्रावधानहरू अझै पनि सशक्त र प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको समितिको ठहर। नेपाली कङ्ग्रेसद्वारा पूर्व सहमहामन्त्री गोविन्द राज जोशीलाई पार्टीबाट निष्कासन। कङ्ग्रेसको अनुशासन समितिले नेता जोशी सहित पूर्व मन्त्री पुष्करनाथ ओझा र रामबहादुर विष्टलाई पनि पार्टीबाट गरेको हो निष्कासन। जोशीलाई गत निर्वाचनमा वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिएको आरोपमा 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको समितिको ठहर। समितिले पूर्व मन्त्री एवं कैलालीका महासमिति सदस्य ओझालाई पनि 5 वर्षकै लागि पार्टीबाट गरेको छ निष्कासन। ओझालाई कैलालीमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवालाई चुनाव हराउन भूमिका खेलेको लगाइएको छ आरोप। सभापति देउवाकै गृह जिल्ला डडेलधुरा कङ्ग्रेसका कार्यालय सचिव विष्टलाई पनि अनुशासन उल्लङ्घन गरेको आरोपमा 3 वर्षका लागि पार्टीबाट निकालियो। नेपाली कङ्ग्रेसले पूर्व राज्यमन्त्री तथा महासमिति सदस्य पुष्करनाथ ओझालाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेपछि कैलाली कङ्ग्रेसमा तरङ्ग। ओझालाई कारवाही गर्ने निर्णय विरुद्ध नेपाली कङ्ग्रेस कैलालीका कङ्ग्रेस नेताहरूद्वारा सामूहिक राजीनामा दिने चेतावनी। नेता ओझामाथि गरिएको कारवाही बदर गर्न दबाब दिने र आगामी महाधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे छलफलका लागि भेला बोलाइएको जानकारी। सरकारले साउन 15 गतेदेखि होटल व्यवसाय सञ्चालनमा ल्याउन अनुमति दिएसँगै व्यवसायीहरू आन्तरिक तयारीमा जुटे। होटलमा आउने पाहुनालाई पूर्ण सुरक्षाको प्रत्याभूति गराउन आवश्यक सम्पूर्ण प्रबन्ध गरिएको होटल व्यवसायीहरूको भनाई। होटललाई जोखिम मुक्त बनाउन होटलमा पाहुना प्रवेश गराउँदा ज्वरो नाप्ने, पीसीआर परीक्षणको रिपोर्ट माग्ने, भौतिक दूरी कायम गराउने लगायतको तयारी। चेकआउट पछि होटलका कोठाहरू डिसइन्फेक्सन गराउन 48 घण्टासम्म खाली गर्ने नीति लिएको होटल सञ्चालकहरूको भनाई। बाँचौँ र बचाउँ भन्ने नीति लिँदै होटलका कर्मचारीहरूलाई समेत अनिवार्य मास्क, पिपी लगायत स्वास्थ्य उपकरणका साथै भौतिक दूरी कायम गर्ने व्यवस्था मिलाइएको जानकारी। कोरोना भाइरसको संक्रमणको नियन्त्रण हुन समय लाग्न सक्ने भएकाले होटल व्यवसायलाई टिकाइ राख्न आन्तरिक पर्यटनलाई बढावा दिन जरुरी रहेको हानको तर्क। आगामी सोमबारबाट मनसुन फेरि सक्रिय हुने। मनसुन सक्रिय हुँदा 3-4 दिनसम्म हल्कादेखि मध्यम वर्षा हुने। केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। सोमबार रातिबाट मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहने। अरब सागरबाट समेत पर्याप्त जलवाष्पयुक्त हावा भित्रिने सम्भावना देखिएकाले फेरि झरी सुरु हुने विभागको पूर्वानुमान। वर्षाले नदी र खोलामा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने अनुमान। आइतबार तोलामा 500 रुपैयाँले बढेर सुनको मूल्यले नेपाली बजारमा फेरि बनायो अर्को रेकर्ड। आइतबार छापावाल सुन प्रति तोला 96,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। शुक्रबार भने छापावाल सुन प्रति तोला 95,800 रुपैयाँमा किनबेच भएर बनाएको थियो रेकर्ड। अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी छाएपछि सुनतर्फ लगानीकर्ता आकर्षित भन्दा नेपाली बजारमा सुनको भाउ आकाशिएको विश्लेषकहरूको अनुमान। आइतबार तेजाबी सुन प्रति तोला 95,860 रुपैयाँमा कारोबार। चाँदी तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,155 रुपैयाँमा कारोबार भएको महासङ्घको भनाई। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तेस्रो महाधिवेशन तथा 7औं वार्षिक साधारण सभा आगामी असोज 25 र 26 गते काठमाडौँमा हुने तय। महासङ्घको 17औं कार्य समितिको भर्चुअल बैठकले साधारण सभा सम्बन्धी गरेको हो निर्णय।
महाधिवेशनमा देशभरबाट करिब 400 जना प्रतिनिधि सहभागी हुने महासंघको विधान अनुरूप प्रदेश महासंघको निर्वाचन पनि गर्ने निर्णय निर्णय अनुसार साथै प्रदेशमा एकै दिन असोज 12 गते नै साधारण सभा सम्पन्न हुने बैठकले हीरा तथा बहुमूल्य पत्थरको मूल्य निर्धारण समिति गठन गर्न पनि गरेको छ निर्णय कोरोनाका कारण पशुपतिमा भक्तजनहरूको रौनक घट्दो सरकारबाट कुनै आदेश नआएकाले सोमबार पनि पशुपतिनाथ मन्दिर बन्द रहने भक्तजनहरूले भने ढोका बाहिरैबाट दर्शन गरी फर्किए पशुपतिनाथ सागा मखन जस्ता शिवजीको मन्दिरमा भक्तजनको लाग्ने गर्थ्यो यसअघि घुइँचो शनिबार राति बागलुङ नगरपालिका एक निरय घाट नजिकैको पहिरोमा परि बेपत्ता भएका दुईजना मध्ये एकजनाको शव फेला पर्यो बेपत्ता भएका चालक रोशन भनिने धनबहादुर किसानको शव फेला परेको जिल्ला प्रहरी कार्यालयद्वारा पुष्टि बागलुङ नगरपालिका 5 मालिकाका 25 वर्षीय किसान शनिबार रातिको पहिरोमा परि भएका थिए बेपत्ता बेपत्ता भएका अर्का एक टिप्पर चालकको खोजी भइरहेको प्रहरीको भनाई सुखा पहिरो झरिरहेकाले उद्धारमा कठिनाई भएको प्रहरीद्वारा जानकारी पहिरोमा परे एक्सकाभेटर ट्र्याक्टर र टिप्पर पुरिए मकवानपुरमा मालवाहक ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एक घाइते पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत मनहरी 9 खरङ्गा भन्ने ठाउँमा भएको हो ट्रक दुर्घटना ट्रक सडकबाट 30 फिट तल खस्दा सहचालक 20 वर्षीय राजन चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा पुष्टि दुर्घटनामा परे मृतक राजका बाबु तथा ट्रकका चालक लक्ष्मी नारायण चौधरी घाइते बाराबाट चितवनतर्फ जाँदै गरेको N4K704 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट करिब 10 मिटर तल झरेको प्रहरीको भनाई उत्तर कोरियामा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि उत्तर कोरियाको केसाङ सहरमा कोरोना संक्रमित भेटिएपछि उत्तर कोरियाली शासक किम जोङ उनद्वारा आकस्मिक बैठकको आह्वान एकजनामा भाइरसको संक्रमण पुष्टि भएपछि ती व्यक्तिलाई क्वारेन्टिनमा राखियो हाना नामको समुद्री तुफान अमेरिकाको टेक्सास राज्यको तटीय क्षेत्रमा ठोकियो टेक्सासको दक्षिणी क्षेत्रमा हाना तुफान ठोकिएसँगै ठूलो आँधी आउने तीव्र गतिमा हावा चल्ने तथा भारी वर्षा हुने अमेरिकी अधिकारीहरूको चेतावनी कोरोना भाइरसको महामारीको अवस्था रहेकाले आपतकालीन सेवा प्रदानमा कठिनाई हुन सक्ने अनुमान प्रति घण्टा 145 किलोमिटरसम्मको वेगमा आएको आँधीले घरहरूका छाना उडाएको उल्लेख शत प्रतिशत समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईँको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार